मेरे नाम भी रतन दारू वाला है। ए छोड़ा लोग साहब तो समाप्त है इसलाई। छोड़ा लोग साहब साला हमको थकाई दियो। ए लड़का लोग केहरी रहे को तो ठोक साले लाई ठोक। साले तने मते समय पैसा तिर्न दुनिया लाछ दिन न के गर्छस साले। सॉरी दाजु सॉरी मैले तपाईलाई भन्नको जाएन दाजु। साले हाम्रो पैसा नदिने दिनी दिनी हामीलाई झुक्याउने। दारू वाले मलाई नांगे झारी पारे। राजा मती को मोचे जे के वस पिराचे हाय बाबा नरा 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 चिल्ट मलाई जगा बेस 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 भनेर हैरानी खिलाए बुवा। ए हो र अब नबेचिकन पनि नहुने तर मैले बेटे बिचरे भनेको मेरो बिहा गर्ने बेला भएन भनेको हैन चेरी जति खेर पनि बिहा गर्ने बेला भएन बिहा गर्ने बेला भएन कति पनि रहेको लाल भाइ। अबा मलाई त यो छोरी एकदमै गाह्रो भयो भने फेरि परिले यसो कतै केटा पायो भने खोटिनु भए जति पैसा खर्च लाग्छ म गर्छु क्या। म मनको कुरा भनौँ लौ न भाइ के होला। मलाई मलाई मैया रानी एकदम मन पर्छ तर के गर्नु उसले मलाई मन पराउँदिन माने त गाँछी बनाएर राख्ने थिए नि। कस्तो कुरा गर्नुभएको हजुरले पनि मलाई हजुर कस्तो मन पर्छ बा मेरो यही लाल काजीसँग गुर्जु न लाउनु लाल काजी जेठी माइली साइली कान्छी जे जे बनाए नि बनाऊ धर्मै लाग्छ बुढी कन्या भएर के भयो त जति पैसा खर्च गर्नुपर्छ म गर्न तयार छु। मैया रानी चिउचुला सटक सुटक पार्नु पर्छ हुन्छ नत्र फेरि बहु बिहेमा जाकिन्छ। हजुर भन्दै नमान्नुहोस् जी 33 गते जन्ती जनाबे का आइपुरि काका देखिस 33 गते जन्ती लिएर आउँछु भनेर गयो अब तेरो बेउनी भयो अब अबै 33 गते जन्ती लिएर आउने 32 भन्दा महिनै हुने 33 भनेर यसले मलाई ठग्यो के हो एचेरी। गड थ्याङ्क्स गड यो आशाकाजीले पाएको भए त मेरो यो स्यान्डो मात्रै होइन पुरै कट्टु नै खोलेर लैजान्थ्यो। यस्तो ओलियामा कसरी हिँड्ने होला जोन प्लेयर। ओ
जय विश्वकर्मा बाबा। खाली खाली छुमा तिमलाई ढिकी आइया मारिनी बजेले आइया आखा हेर हिन्न पर्छ नि यार जसँगै भए आबै मलाई हान्ने मलाई नै उल्टे गाली गर्ने ल हेर कालीमाथि पुगेर किनेको मेरो अन्डा गोली भेडा आलु सब फुट्यो तिम्रो त कुखुराको अन्डा फुट्यो मेरो त आफ्नै ड्यामेज भयो जस्तो छ चोरीको वाइफाईबाट रातारात च्याटिङ गरेर मिलाएको सेटिङ सब बर्बाद भयो अब सेटिङ क्यान्सिल यस्तो हालतमा कसरी जानु बाटो हेरेर चलाउनु नि बाक्सामा होइन काहीँ नभएको बोको स्त्री लम्पट बजिया कति नै आफ्नै दिदी चाहिँ गर्छ म धुलै धुलोमा खेले जाउन बुढी बुढी हेलो दार्लिङ धोका खोल न भनेको म तिम्रो पति फेरि सुट्यो कि क्या हो हेलो बुढी ढोका खोल न तेरिका हेलो कस्तो असति आँखा देख्दैनौ ढोका खोल्नु पनि कति लेट गरेको त नि टुटुल के उठ्यो देखिनौ कपडा फेर्दै थिए त्यही भएर त यति राम्रो सेक्सी देखेको रहेछ नि प्लिज एक शॉट अरे बिहान जाँदा अर्कै सर्ट लाएर गथ्यौ फेरि कहाँबाट आयो सर्ट बाटोमा साइकल एक्सिडेन्ट भयो सर्ट त झ्याज रुट्ने त्यही भएर साथीको सर्ट लाएर आएको नि अनि तिमीलाई केही त भएन नि मखु मखु केही भएको छैन डोन्ट वरी आई एम विथ यु साइकल चलाउँदा अलि बाटो हेरेर चलाउनु नि हेरेरै चलाएको त हो नि चार बजे पछि त आँत यस्तरी हरा गर्छ कि पाँच बजे त नचढाइ नहुने ल हेर त सेम इयर यार सेम इयर मलाई पनि ठ्याक्कै त्यस्तै हुन्छ साउजी ए ठर साउ किन होला एक गिलास चिउरा ल्याऊ त ए हो चिउरा नै पो ल्याउने ठिकै छ भुटन मात्रै धेरै भएछ त्यसका बाजे ल लिनुहोस् एक गिलास चिउरा ठिकै छ नि होइन ठिकै छ ठिकै पो छ ठिकै छ अरे नि त एक लाइक ठर्रा साउ साँच्ची त्यो त्यो कुमारेर लाले चाहिँ हाजिरी लगाउन आउँदैन नि आज कुमारे आउँदैछ अरे लालेको फोन लागेन त्यो लालेलाई पनि टुच्च नलाई त कहाँ चित्त बुझ्छ र भुइँचाले आउने गरेर हाँस्छु के यो ओए सात कुमारे एकदमै दङ परेको छस् त ठिकै छ नि अर्को पट्टाइसी क्या हो घरै भित्राइस कि के हो तेरो त भरै हुन्न खाली बहु बिहे छोडपत्रको चक्करमा हुन्छस् घरै भित्राइहाल्न त त्यति सजिलो छैन नि त महाशय भर्खर त ल पार्दैछु धेरै केटी पट्याउँदै के जाति गर्दै नहिँडे फेरि भेट्ला नि त्यो के जाति औषधि पत्ता नलागेको रोगले हावा कुरो नगर केटा हो भर्खर त आठौँ प्रेम पर्दैछु सेन्चुरी हान्या छु र आफ्नो कुरो सिधा छ हेर भाइ सकेसम्म माया जालमा पार सक्दैनौ आफै पर अब प्राविधिक कारणले प्रेममा गडबड हुनु भनेको त स्वाभाविक कुरा हो अनि त्यो आज जोइटिङ्ग्रे लाले चाहिँ आउँदैन रे आफूलाई कति न काजी सम्झन्छ खै त त्यो जोइटिङ्ग्रे तारे मामै छौ आयो फेरि उल्ला कान ल किनी गरी हान त्यसको आज अफिसमा अलि बढी काम थियो बल्ल बल्ल तरला रहे यार खासक मोबाइल पऱ्यो आफ्नो त ब्याट्री नै टिक्दैन मिसकल ठेल्या थियो लहरी ठेले अनि के हो तिमीहरू त झ्याप भएर बसिरहेछ त ओ ठेउ केजी मलाई एउटा गिलास एक बोतल ए हो एक बोतल नै पो ल्याउने ठिकै छ लाले तैँले त नखाएकै राम्रो बुझिस् यसले खाएपछि त्यो धोती फुस्केकै थाहा पाउँदैन
सम्हाल्ने गाह्रो यसलाई त म त सक्दिन म पनि सम्हाल्नै सक्दिन ठिकै त तैँले नहाकै राम्रो यसलाई रक्सी लाएपछि बगाउँछ कसले सम्हाल्न सक्छ मान्छेको दाँत झार्ने मात्र होइन उल्टै उपचार खर्च दिएर हस् नमस्कार भनेर पठाउँछ अनि भोलिपल्ट चाहिँ पैसा छैन भनेर 10 रुपियाँले त चुरो खाने पैसा भएन भनेर मार्न यस्तो नि हुन्छ त्यसैले तैँले जा नखाएकै बेस मान्छे भने त म जस्तो हुनुपर्छ जोही छैन कोही छैन अर्को नयाँ नभित्राएसम्म यस्तै हो आहा कलिल तामालाई बाउले आमा म त झ्यापेँ मलाई त बुझ्यो बुढीले मार्छु के मलाई त बुझ्यो मलाई म एक पेक खान्छु अनि चाहिँ आजको खोटा पुग्छ यो बाउलाई अब भागा भाग हुन्छ ठिकै छ कोही छेउ कि छेउ तिरो जोड्या ग्राहकहरू छ कोही मसँग भिडे अहिले सिङ्गल बिर्छु म्याजिक आउट भएछ सब भाग कोही छैन रहेछ सब भाग्यो पानी बरु कोही छ मसँग भिड्ने सिङ्गल सिङ्गल आइजु यार कोही सक्छ मसँग भिड्न शर्मानलाई छोड छाती मर्याउ भए आइजो भिड्न छाती मर्याउ भए आइजो भिड्न म कतै जाग्दिन छाती मर्याउ भए आइजो भिड्न म कतै जाग्दिन सिङ्गल सिङ्गल भिड्छु डबल चाहिँ सक्दिनँ कोही छ यहाँ हाम्रो त फलामले बनेको छु म हुन मलाई दर्द दुख्दैन मलाई तिमहरू को ओइ साले दादागिरी गर्छस् साले झन् ठुलो कुरो गर्छस् जड्या सधैँ कुकुरको सुधोकेर आउने सधैँ झुट बोल्ने लास सरम पछि कुरी नौटे होइन कति धोक्न सकेको त गनाउने झोल त्यसका बाउको मुत बिहान सधैँ धोक्दिन भन्ने बेलुका उइताल कस्तो दिन फेला परेछु नि भगवान कस्तासँग जाके यस्ता उतिहाराले किन बिहे गर्नु अर्काकी छोरीको जिन्दगी किन बर्बाद पार्नु
जाडे प्यारो हुनेले स्वस्नी किन खोज्नु नि? हेटेरिका कति बज्न सकेको यो ठोटो रेडियो बिग्रिनु नि बरु। केरे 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 अब म थोत्रे भए? पहिला त खूब बाटो ढुकी ढुकी मरि हत्ते गर्यौ, तिमीलाई पाइन भने पीस खाएर मर्छु, हाम फालेर मर्छु, टेटी पनि गर्न सकिन भने भातै नखाई मर्छु भने किरे खायौ। सट्टे सट्टे धरो धर्मा रानी बनेर राख्छु भन्यौ, यही हो रानी बनाको? रानी त हो नि, दिलकी रानी हैन। तिमीलाई लाज छैन मलाई इम्प्रेस पार्न के गरे थियौ याद छ? के रे के गरे थियो रे? हजुर म 3 दिनदेखि भोकै छु हजुर, यो भोकको आत्मालाई दया गर्नुस् मालिक। आइसके त दया गर्नुस् हजुर। कठै तपाईं भोकै पो हुनुहुन्छ? हजुर ठिकै छ, यो 2000 लिएर ठकालीमा गएर टन्न माछु भात खानुस्। हजुरको जय होस्, हजुरको सबै योजनाहरू सफल हो, अनि हामीले हजुरको यस्तै सेवा गरिरहन पाऊ। जाडो पनि विपत्तै छ हजुर। ए जाडो पनि भयो? हो हजुर। ल ठिक छ। ल हजुर हजुर भावुक नहो, ठिक छ ठिक छ। मेरो हजुर म तपाईँको खुट्टा ढाक्छु। ल ल ल छोड जुत्ता दे, म जुत्ता पनि दिन्छु, छोड दे ल, तिमीलाई भयो ल, यो दुइटै तिमी नै राख ल। हजुर मोजा पनि तिमी नै राख, किन्नलाई ढ्याउ छैन होला। तेरो रोल आयो, डायलग सुरु गर पुरानै। नमस्कार हजुर, यो मेरो छोरो स्वाइन फ्लू भएको छ, यसलाई कुष्ठ रोग पनि भएको छ हजुर। अब बाँध्न त बाँध्दैन जस्तो छ, त्यही पनि औषधि गर्नु पर्यो नि हजुर, यसो सहयोग पाउनु हजुर। त्यही त हजुर। ल बाबुलाई छिटो हस्पिटल लगिहाल्नु, बाँकी खर्च म बिहोर्छु। हजुरका सबै प्लान पुरा हुन्छ। हस् हुन्छ हजुर, जदौ जदौ। कस्तो जाडो भयो हजुर। तिमीलाई पनि जाडो भएर ल्यायो? ल समाटा एकछिन। सुन्नुहोस् त भन्नुहोस् न हजुर, तपाईँ त अचम्मको मान्छे हुनुहुँदो रहेछ, अरूको लागि आफैले रित्याउने, यति साह्रो दानी पनि भन्नु हुँदैन। यो कलियुगमा तपाईँ जस्तो नमुना मान्छे पनि हुँदा रहेछ। के गर्ने त हजुर, म कसैको दुःखै देख्न सक्दिनँ, दुःखीलाई सहयोग गर्दा आनन्द लाग्छ। म सबैलाई माया गर्छु, मलाई माया गरेर ल्याउने कोही भएन। पठिसकी त छोड्न अब। थ्याङ्क यू धेरै धेरै मच। के हो राधिका, तिमीलाई लाज छैन? काई नभएको नौटङ्की कति किचकिच गरेको होला, दिक्कै लाग्दो हो त। हो ल म नौटङ्की नै हो, कहिले दसटङ्की हो भने छ? यस्तो लाज पचेकोसँग कुरा गर्नु बेकार छ, कुन दिन म एकातिर हिँडिदिन्छु अनि तिमीलाई हुन्छ आई सन्चो। त्यसो नभन न मेरो आस्था, म त बर्बादै हुन्छु नि, तिमीलाई कति गरेर पट्याएर ल्याएको, फेरि तिमी गयौ भने कसलाई ल्याउने होला? उसो भए म कहिले जाउला भनेर पर्खिरहेका छौ? त्यस्तो होइन कि बुढी, कस्तो कुरा नबुझेको? नाटक नगर, तिमीलाई म चाहिन्छ भने खुरुक्क जाँड खान छोड, अलिक गतिलो काम खोज न, त्यस्ता टाइप साइड ठोकेर कहिले उभो लागिन्छ।
बुटुङटुङ टाइपिङ सेन्टर, यहाँ बिजुली गतिमा टाइप ठोक्नुका साथै सेटिङको पनि व्यवस्था छ। प्रो मुङ्गरीलाल त आँपका रुख नगन। तो आप खा रुख नगन। ला माथा खराब गर्छ। अरे कति धेरै यो स्क्रिप्ट छ नि, यो भोलिसम्ममा दिनुपर्छ नि। फिल्म सिलिम चल्ने होइन, कति बनाएको। आह कलिलो त मलाई बोले ए हलो आमालाई नै ल गुडा। ठिकै छ। के छ ए सात कुमार, तेरो हाल खबर है? के हुनु यार, उही पुरानो जिन्दगी, उही पुरानो माल सामान खतमै छ नि यार। होस् होस् एउटा चार दिनसम्म चाहिँ कता बेपत्ता भइस, मिस कल पनि गएन त कि नयाँ ससुरालतिर गइस। अनि ठिकै छ नि होइन, ठिकै पो छ। फेरि एक्लै ससुराली जानु नि, राम्रै भयो नि, बर्बादै भयो नि यार। फेरि के बर्बाद भयो नि? त्यही त, मैले अस्ति त्यो एकजना केटीसँग लभ पार्दैछु भनेको थिएँ नि, त्यो त खतरो रहेछ यार। अर्कैसँग गई कि क्या हो? के को अर्कैसँग जानु नि, मायामा उमेरले छेक्दैन भनेर माया गरिहाले, पाँचवटा बच्चा रहेछ। अब उसको पाँचवटा बच्चालाई मैले स्वीकार्नु पर्ने, अनि त्यसको बुढालाई जारी पनि मैले दिनुपर्ने। रे बुढो घरमै आथे यार। मुला तलाई त त्यसले त राम्रै मुगा बनाउनु खोजा रहेछ नि त। अनि कुटिस कि कुटी नाच्ने, नकुटिया भए त्यसको त्यत्रो हिम्मत हुन्थ्यो? ए अनि यो दिमाग ह्याङ भावेला कसरी मिलाइस् त? अब उसको बुढाको अगाडि हात जोडेर हामी बिच कुनै अनैतिक सम्बन्ध छैन, दिदी भाइ जस्तै छौँ, हामीले के पनि गरेका छैनौँ भनेर उसको बुढीको खुट्टा ढोगे, 5,000 पैसा हालिदिए। ए हो ठिकै छ। अनि बुढा पनि मख परिहाल्यो, बुढी पनि मख भइहाल्यो। ओ ठोके छौ ए ठेउ कि नै पो ठिकै छ। केको हाँसो हो केटा हो, बट्टी नै हल्लाइरहेको छौ ल गुडान। हेन हेन अब के हुनु नि, यो मुला सात कुमारेलाई एउटी आइमीले झन्डै नि मुर्गा बनाएछ नि त। हो र, अस्ति मैले तिमीलाई भनेको थिएँ नि एकजना केटी, के को केटी हुनु नि, बुढी रहेछ, पाँचवटा बच्चाको आमा, झन्डै भिराएको यार, 5,000 तिरेर बल्ल बल्ल पार्ला। अनि काम चाहिँ भयो कि भएन, कि फोकटमै अर्जन तिरिस? एक सटको 5,000 परेछ, औरै महँगो रहेछ है, चालु परेछ। आज त मेरो पनि नयाँ सेटिङ भयो। होइन त जस्तो भुका टुरिस्टले कहाँबाट फेला पार्छस्? फेरि कहाँबाट हुनु, फेसबुक छँदैछ नि। म्यारिडसँग पनि कसरी पट्टिन्छन् हौ? थोडी म्यारिड भनेर बुढीको फोटो राखिन्छ र, आइडिया हुनु पऱ्यो नि आइडिया। आफ्नो त डेरामा नेट पनि छैन, बुढीलाई फेसबुकको स्वाद पनि छैन, अफिस गइन्छ मस्तसँग च्याट गरिन्छ, आनन्दै छ। त्यसो भए म पनि फेसबुकबाट बुढीको फोटो हटाउँछु, रिलेसन सिङ्गल बनाउँछु, त्यसपछि त मेरो पनि नाप्यो तेरो त्यसपछि। अनि मिस्टर लाले ओ काजी, आज हजुर धोगी बक्सन या घरमा बुढीले गरेर जात्रा गर्छ यार, म त खान्न आज। हेर यस्तो जोइटी रे, श्रीमतीको डरले रक्सी नखाने अरे, धिकार छ तेरो जुनी। तैँले दारू नखाएकै राम्रो, खाएपछि बोलाउँछस्, तँ हेरेर बस, चोखे चाहिँ नला फेरि। तैँले खानै पर्छ, यदि तँ मर्द होस् भने तैँले खानै पर्छ, मेरो टेन्सन पार लाग्यो उपलक्ष्यमा तैँले खानै पर्छ, आज जे जति खाइन्छ म तिर्दिन्छु। ए सौजी हजुर, नै यार खै एक बोतल ठहर फटाफट सर्भिस गरौँ त। होइन यार, आजदेखि मैले खान्न भनेर कसम खाएर आएको छु। मुला तैँले खान्न भनेर पो कसम खाएको त, पिउँदिन भनेर कसम खाएको त छैन होला, कि कस हो त्यो त छैन यार। खै कसो कसो
यो दारू भन्ने कुरा खाने चिजै होइन, पिउने चिज हो। यसलाई पिउनको लागि कुनै पनि माइकलालको कसमले रोक्दैन, छेक्दैन। यसको बदलामा तलाई एक ट्रक लाइट। मेरो खै एक बोतल फटाफट ल्याऊ। बोतलै पो ल्याउने, ठिकै छ। मेरो साथी होस्, मैले भनेपछि तैँले आज खानै पर्छ। ए हो, हेर साउजी, यो मेरो साथीले दारू खाँदैन। ए हो, नाकमुनिको ओडारमा खन्याउँछ। ए हो, ओडारैमा पो खन्याउने, ठिकै छ, खन्याए भइहाल्यो नि। अहिले चाहिँ ठेउके साउलाई एक कमेन्ट, मैले खान्न पो भनेको त, पिउँदिनै भनेको छु र। चियर्स केटा, ह्याम्पे है केटा, सही नै चढाइदिनु पर्ला बोतल। ए भाइ, रात धेरै परिसक्यो, पुलिस आउने बेला भइसक्यो, म पनि अब बन्द गर्छु, तिमीहरू जाओ। ए हो, माफिस ल, फेरि यो बौलायो अब यसले लै बर लुक्नु नै पर्छ, ठिकै छ। लाले, कोही माइकलाल छ या लालका माई? आइज, सिङ्गल सिङ्गल भिड्छु। आई लभ यू बुढी, आम धेरै धेरै सरी डार्लिङ, भोलिदेखि म दारू खान छोडिदिन्छु। आई लभ यु बुढी, आई लभ यु भेरी मच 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 मच। लागेर यस्ता असतीको जालमा परेछु नि भगवान्। सधैँ धोक्ने, सधैँ धोक्ने, दुई पैसाको काम छैन, सधैँ झुट बोलेको छ, सधैँ झुट बोलेको छ। बाहिर चाहिँ सबैले कस्तो मिलेको लाल जोडी भन्छन्, भित्र भने सधैँको झगडा, सधैँको चर्का चर्की। नक्कारौ भन्छु, सधैँ उइताल होइन, कस्ता बाउआमाले जन्माएछ यस्ता असतीलाई। मेरो मरिसकेको बाउआमाको नाम चाहिँ नलियो है बुढी, भन्दिया छु मैले। के रे के रे, मरिसकेका बाउ मारे तिकिर्तिपुरका बुढा चाहिँ को हुन्ने? जिउँदा बाउलाई मर्या भन्ने ठिक्क अधर्मी। आमाले पहिले बाटो टटाइन, बाउ छन् भनेर के गर्नु? खोइ त हामीलाई घर भित्राएको, मेरो लागि त मरे बराबर त छ नि, होइन त बुढी? आफ्नो उति छैन, मनाउन नसक्ने, छोराको अधिकार माग्न नसक्ने, न मलाई कुरा गर्न दिने, नाच्न जान्दैन आँगन टेढो। हे तेरे, मेरो बाउ कस्तो करा छन् तिमीलाई त थाहै छ नि, त्यो दिन हामीलाई कस्तो गर्यो याद छ? लाजै पताएन आशीर्वाद कहाँ हो मखुला छ, है छन्ट लाज हाँसा मर्ला, हे आशीर्वाद आशीर्वाद छन्ट बिहे आशीर्वाद आशीर्वाद थ्याङ्क्स गॉड, ज्यान जोगाएको धन्य भएको बाउले, यस्तो भाउ हुनुभन्दा त नभएकै जाति। अब अब के गर्ने, कहाँ जाने, के गर्ने? अब यसो गरौँ, त्यो मेरो धोबी खोलामा मेरो साथीको कोठा छ, म त्यसलाई फोन गर्छु, त्यो प्रोजेक्टको कामले बाहिर गएको छ अघि, त्यसकोमा गएर दुई चार दिन म्यानेज गरौँला, त्यसपछि चाहिँ दुई चार वर्षमा सेटल भइन्छ। दुई चार वर्ष, कति महिना भयो बिहे भएको, खै तिम्रो साथी फर्केर आएको, खै तिमीले आफ्नो घर भित्र आएको, के बनाएको थियौ पहिला? तिमीले रानी बनाएर राख्छु, यही हो रानी बनाएको? बिहे गरेदेखि एकचुर नयाँ कपडा लाउन पाएको छुइनँ, के बनाएको थियौ पहिला थाहा छ? तिमीलाई पढाउँछु रे, खै पढाएको?
कलेज नगएको कति महिना भयो खै एडमिसन गरिदिएको प्लस टू पछि बुबा आमाले सुन्दर मुकामै पढ भन्नु भएको थियो तर मैले जिद्दी गरेर काठमाडौँ आएर पढेँ म यो लभ सबको चक्करमा पर्ने केटी नै होइन तिमीले षड्यन्त्र गरेर मलाई फसायौ बुबा आमाले त हाम्रो लागि मरिसकिस् भने फुल पनि उठाउँदैनन् किन पछि लागेका थियो मेरो संसारमा अरू कुनै केटी पाएनौ र मलाई फसायो के भ भट्टीतिर नबोलाएर यहाँ पो बोलाइस् त के भ आज मलाई साह्रै दिक्क लागिरहेछ यार त्यही भएर तँलाई यहाँ बोलाएको होइन भाउजूसँग क्रिकेट खेलाखेल भयो के हो आस्थाले आज साह्रै सेन्टिमेन्टल कुरा गरेँ यार मैले त पाप गरेँ कि भन्ने पनि लाग्यो त्यही कुरा सेयर गर तँलाई यहाँ बोलाएको कुमार रिठेले यस्तो कुरा बुझ्दैन उल्टै उडाउँछन् त्यही भएर नि यार अब चिन्ता नगर न समयले सबै कुरा ठिक पार्छ यार अब साँचो साँचो भनौँ भन्दा पनि भाउजूले छोडलिन् त्यो पनि टेन्सनै छ बिहा गरेदेखि आस्थाले एक जोर लुगा किनिदिनु सकेको छैन घरमा सधैँ झगडा हुन्छ आँटेको काम एउटै भन्दैन उहाँ वकिलले पैसा मागे मागै छ पैसा नदी कामै अगाडि बढ्दैन भन्छ त्यो काम भने त सबै समस्याको समाधान हुन्थ्यो नि यार म त थाकिसकेँ यार अनि के छ नि हो लालकाजी भाइ हल्लीचल्ली के हुनु र बुढा आजकल अलि टेन्सनमा छु अनि ती जदहरू आएको छैनन् को जद भनेको जग्गा दलालहरू के ए तिनीहरू अँ तिनीहरू नआएको त धेरै भयो ए ए अलिअलि बाँकी पनि थियो हरिप्रसाद त जेलै परेछन् ए ढुक्कै भयो राम इक्वल चाहिँ फरार छन् रे अँ अँ नयाँ पत्रिकामा त समाचारै आएको थियो नि ठिकै भयो अनि ती रतन दारुवालले तपाईँलाई खोज्दै थिए नि अब त्यो मुला आयो भने म विदेश गएको छ भनिदिनु ए ठुलै कारोबार पो थियो कि क्या हो नमस्कार सुब्बा साहेब नमस्कार नमस्कार आरामै कुशल छ न ओरिजिनलै हुन्छ नि ओरिजिनल हुन्छ चिन्ता लिनुको कोही बातै छैन अर लड्की 18 19 को गाउँबाट आउँदैछ पुरै फ्रेस जल्दी मिला न ओके चिन्तै लिनु पर्दैन त्यसलाई नेपाली नायर तर फुली मिलाइन्छ भनेर हल्का डोलिया थिए त्यही भएर खोज्दै हिँड्यो होला नि झिङ्गा पऱ्यो या च्यामा यो झिङ्गाले कति नै खायो होला के छौ पार्टी चालिमाली लापत्ता छौ त चिनेनौ मलाई चिनेनौ क्या यार चार पाँच वर्ष अगाडि के त भनौँ ढकामा हामी सँगै रुममेट भएर बसेको होइन हल्काजी झिग्राना केमा परेको हौ ए अँ पार्टी ओहो धेरै समय पछि पो भेट्नु त के छ हालखबर म त त्यही त हो नि यार गोटी खेला केसमा त परेको थिएँ नि आफ्नो पनि त्यही हो कहिले भित्र कहिले बाहिर त्यसपछि नि फेरि भित्र परेको चिया नि त्यसपछि रे चार पाँचचोटि परिसकेँ अस्ति भर्खर मात्रै निस्केको हो र पार्टीलाई सात आठ महिना अगाडि मैले यहीँ देखेको थिएँ अनि बोलाउनु पर्दैन थियो कहाँ बोलाउनु आफैलाई त उहाँ मामाहरूले अदालतमा म्याद थप्न लगिरहेको थिएँ त्यसपछि छ महिना खोरको बास हो अनि अहिले पनि धन्दा त्यही हो धन्दा त त्यही त हो नि अनि तिम्रो पनि त्यही गोटी खेलाउने नै हो कहाँ हुनु त्यो त जमानाको कुरा हो नि अहिले त केही छैन अनि धुर्बे चाहिँ कतिको कमाइएको छ नि कहाँबाट कमाउनु घिटी घिटी छ तिमी पो दुई नम्बरी गर्छौ टनहरूसँग पनि सङ्गत छ लौ नि यार यसो गाह्रो साह्रो सार्ने कोही मान्छे छैन अनि धितो राख्न के छ नि गाडी घर जग्गा केही छ राख्नलाई त्यो भइदियो त ब्याङ्कमै धितो राखिदियो नि ब्याज मिटरमा लाग्छ नि नागरिकता छ छ छ छ ब्याज त तिर्न सकिन्छ नि सकिहालिन्छ नि ब्याज तिर्ने भए म मिलाइदिन्छु सावा ब्याज टाइममा तिरेन भने पार्टी
फेरि माथि अनि सिधै के काम दाम गर्ने यार दारु दाम्नि हो अल्लिनि हो हिँड्ने हो 40 वर्षसम्म बाउले पालिहाल्छ त्यसपछि छोराले पाल्छ जडेहरू यस्तो जडेहरूसँग के सङ्गत गर्नु दिमाग ह्याङ भएको बेला झन् ह्याङ गरिन्छ ह्याङ हुँदो रहेछ यसका बाजेको दिमाग गुड नाइट म चाहिँ तेरो साइड है आइज लाले आइज यता किन चाहियो तँलाई मसँग आइसु सिङ्गल सिङ्गल बुझ हिम्मत छ म काजी हो काजी लाल काजी तँ को बाजी ओइ बाजी भन्छ साले तँ काजी होस् भने म महाकाजी हुँ ला यो जडे त मर्छै क्या हो मर्यो भने त बर्बाद हुन्छ ल यो पैसाले उपचार गर हस्पिटल लान भ्याउँदिन कस्ता कस्ता जडे आइलाग्छन् फोकटमा मान्छे कुट्नु पर्यो त्यही पनि उल्टै पैसा तिरेर नानी तिमीहरूको जोडी खुब मिलेको छ तर के भएको यस्तो सधैँ झगडा मात्रै हुन्छ भाइले रक्सी खाएर कुर्छन् कि क्या हो सधैँ हल्ला खल्ला हुन्छ त तिम्रो त आँखा पनि सुन्निएको छ त आस्था बहिनी त्यही त यस्तो मिलेको लाल जोडी छ सधैँ झगडा गर्नुहुन्छ मिलेर बस्नु नि दाइलाई रक्सी नखानु भनेर सम्झाउनु नि बहिनीको माइत चाहिँ कहाँ हो नि कोही पनि आएको देख्दिन त मेरो माइती नुवाकोटो दिदी घरमा बा आमा मात्रै छन् बुद्धि बिगारिस् भनेर रिसाएका छन् त्यही भएर रहेछ बहिनी कहिल्यै माइत गएको देख्दिन आ बहिनी आफ्नो जोडा गतिलो भए पुग्छ कोही चाहिँदैन मेरो त माइतीमा कोही छैनन् आमा बा दाजुभाइ जो भने पनि बुढै हुन् जति सुकै दुःख भए पनि बुढैले सम्हालेका छन् नमस्कार हजुर को हो तिमीहरू यो राधेको एरियामा कसले लिएर आयो अनि के का लागि आयो हजुर पैसाको लागि टेन्सन तला परेसन आडा पैसाको भोट छ कि यहाँ सरी क्रिजिटन दा दर्शन फेरि नमस्कार भन् झिग्राना मैले के गर्नु पर्यो दादा हजुर त्यो मैले हिजो हजुरलाई बिन्ती बिजाएको थिएँ नि त्यो यही हो ए अनि भाइ के नाम हो हजुर लालकाजी अँ लालकाजी भाइ तिमीलाई हाम्रो कायदा कानुन सबै थाहा छ नि होइन हजुर सबै थाहा छ हजुर छर्लङ्गै छ सबै झिग्रानीजीले भनिसक्नुभयो अनि ब्याज र समातिर्न भाका नाग्यो भने के हुन्छ थाहा छ नि हजुर थाहा छ थाहा छ थाहा छ ल ठिक छ अनि नागरिकता ल्याएको छ हजुर ल्याएको हजुर सकेली नै हो हजुर ओके दारी हजुर बस डिजिटल तमसुक बना हस् हस् म गरेँ अनि लालकाजी भाइ हजुर डन सरकार दम्डी चाहिँ कति चाहिने हो नि हजुर पाँच लाख मिटर ब्याज 30 दरले 5,00,000 1,50,000 सकियो बुरी आई एम ह्याप्पी टुडे के गरेको छोडो भनेको दिउँसे धोकेर आयो कि क्या छोडो सत्य धरो धर्म मैले धोकेको छैन के साँच्ची लिएर मैले तिमीलाई के ल्याइदिएको छु ढ्याम्टेन आहा
कति राम्रो आमैनी सबै 24 क्यारेटको कहाँबाट लिएर आयो यति महँगा गहना पसलबाट या भन न कहाँबाट लिएर आयो यतिको महँगो सामान कहाँबाट हुनु नि पसलबाट नि ठट्टा नगर न डन्ट वरी बुरी आइ एम काजी कमाएर ल्याएको त हो नि डरो धर्म फटाफट लगाइहाल त गीत गाउँदै नाच्नु पर्यो एकैछिन है त कपडा लगाउन सघाउन आइदिउ म पर्दैन त्यही ज्ञानी भएर बस्छ बाठी छ मेरो बुढी ब्याइदिन्छ भनेर डराउँछे तिमीलाई यत्तिकै राम्री त यसभन्दा अगाडि कहिल्यै देखेको थिइन सत्य धर धर्म तिमी आज क्या ब्युटी बाँकी छौ स्टाइल में दे
बजाउनु पर्छ है। म साइकल पार्किङ गरेर आउँछु, तिमी सामान हेर्दै गर है। ल हुन्छ। आज त क्या अब्दो मङ्गो काउली सकाजी यो बन्डाको नि भाग्लाले भाग भाग यो हेरम त दिदी हिल भएको चाहिँ हेर न यो राम्रो छ त नि त्यो भए हिरन जस्तो देखिन्थ्यो उ त्यो चाहिँ हेर न पक्का न पहिला ए यही मन पर्यो कस्तो राम्रो लाग्यो साला लाले आज भी फुत्की हालिस पछि बालमा हेर्लास साला लाए न नगरिता भयो न नै पाली केटी भयो साला गेल भइस पानीमा हाम्रो सबै बर्बाद भयो लाले त साह्रै प्रब्लममा रहेछस् अब कसरी म्यानेज गर्छस् म भन्छु अङ्ग्रेजीमा एउटा उखान छ सुन एक झुटको छिपाने के लिए हजार झुट बोल्न पर्दा अङ्ग्रेजीमा उखान भन्ने भनेर हिन्दीमा खररर बोलेर पर्दा अङ्ग्रेजी र इङ्ग्लिस उस्तै त हो नि अनि के हो त अब मान्छेले यहाँ कति समस्या परिरहेछ चुप लाग है तिमीहरू हेर्लाले अब केही न केही उपाय चाहिँ सोच्नु पर्यो बुझिस् के उपाय सोच्नु सबै ढाँटेको छु सब कुरा झुटा छन् कहाँ कहाँ मात्रै म्यानेज गर्नु ज्योतिषले बिहा गरेपछि भाग्यदाय हुन्छ भनेकोले अनेक तिक्रम लगाएर बिहा गरियो यी यतिको महिना भइसक्यो अहिलेसम्म उस्तै दुःख भइरहेछ जुङ्गा चाहिँ छोट्याइ होइन यो ज्योतिष चाहिँ कहाँ छ दुई वर्ष चाहिँ नानीलाई साह्रै दुःख हुन्छ अनि त्यसपछि के हुन्छ नि बाजे त्यसपछि के हुनु नि नानीलाई दुःख छ भने बानी लाग्छ नमस्कार तिर्कालदर्शी के गर्नु यस्तै छ तिम्रो लेखान त नारायण ल बसौँ बसौँ बाजे मलाई चिन्नुभयो म पहिला पनि आएको थिएँ नि बिहा गरेपछि भाग्य चम्किन्छ भन्नुभएको थियो ए अँ हो अनि बाबुको हल्लीचल्ली कस्तो छ त के हुनु बाजे झन् समस्यामा छु तपाईँले भने जस्तै केटी बिहा गरेँ झन् अहिले समस्या थप्या छ चिन्ता लिनु पर्दैन बाबु म छु नि ल यसमा पैसा चढाएर जिउ गर त जय त्रिकालदर्शी बाला गुड होइन बिहेपछि त उदुम राम्रो हुनुपर्ने हो तिमीले विधि पुर्याएनौ कि क्या हो हतार हतार भए पनि मन्दिरमा लगेर विधि पुर्याएरै बिहा गरे हो बाजे तर खै खै हात ल्याऊ त शनि मङ्गल राहु केतु भ्रामरी सङ्कटा धान्ने होइन एउटा विधि पुर्याउनु पर्ने भयो बाबु त्यसपछि सब ठिक भइहाल्छ विधि पुर्याउनु कस्तो विधि बाजे तिमीलाई अहिले अनिष्ट ग्रहहरू लागेका छन् ठुलो दशा छ त्यसबाट मुक्ति पाउनको लागि एउटा सन्तानको आवश्यकता पर्छ अब एउटा बच्चा जसरी पनि जन्माउनु पर्यो त्यसपछि तिम्रो भाग्य चम्किन्छ हो र बाजे नहुने भन्ने कुरो पनि हुन्छ कहीँ पक्कै न गुरु प्रणाम ढोगे गुरु चिरञ्जीवी भाइ गुरुलाई मेरो तर्फबाट सानो कोसेली गुरु नाइन भन्नु गुरु आज म जे छु हजुरकै कृपाले छु गुरु हो तपाईँले गर्दा गुरु मेरो घर गाडी दुई दुईवटा श्रीमती चार चारवटा बच्चा सबै ठिक छन् गुरु हो त्यसैले मलाई अझै प्रगति हुने आशीर्वाद दिनुहोस् गुरुदेव भगवान्ले सधैँ तिम्रो रक्षा गरु हस् प्रणाम गुरु ए साँच्चै
अघि म के भन्दै थिएँ नि, भुल्ने बानी छ। एउटा बच्चा जन्माएपछि भाग्य चम्किन्छ भन्दै हुनुहुन्थ्यो। ए हो, एकैछिन कै छिन है। ओम गुरु सोम मङ्गल। आज मङ्गलबार राति 9:05 10:21 निकै उत्तम समय छ बाबु। त्यति बेला अर्धाङ्गिनीलाई गर्भधारण गराउनु, त्यसपछि भाग्य चम्किन्छ। हो र बाजे, हो ल म त्यसै गर्छु। ल आँगर आँगर ल। मायाको बारीमा प्रीतिको फुला सङ्गाली राखेको कुसुमे रुमा माल। अरे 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 छोडा भनेको के गरेको? छोडा के सुँगेको? दारू ठाने होला भनेर सुँगेको? मैले तिमीलाई बिहानै भने होइन मैले दारू छोडिसक्यो भनेर? म त सुध्रिसके नि बुढी। खै कति घन्टा लाग्यो? सत्य धरो धर्म, मैले दारू खान छोडिसके के भने? एकपटक पत्याएर त हेर। ल ल पत्याए, तर मैले एउटा कुरा बुझिन, तिमी जाड खाएको बेलामा चाहिँ टट्टमट्ट बोल्दैनौ, त्यतिखेर कहाँबाट आउँछ प्रष्ट नेपाली? तिमीलाई थाहा छैन, दारू खाएपछि कस्तो कस्तो मान्छे त इङ्ग्लिस फर्र बोल्छ, धन्न म त नेपाली बोल्छु। ओरपरका सबै मान्छेले तिमीलाई टट्टमट्ट बोल्छ भनेर जिस्काउँछन्, मलाई मनै पर्दैन। जाड खाने बानी जस्तै बोली पनि सुधार न। तिमी सिकाउ न त शुद्ध नेपाली। लौटा लौटा। साँच्चै हो त? पक्का? ल म कापी कलम लिएर आउँछु, तिमी बस्दै गर है त। ध्यान कता? दुध दुध पायो। टमाटर के गर्ने बुढी, तँलाई भन्दा बढी मलाई आउँछ, तर म बाध्य छु। कराई। अरे के भयो? ल यो लियो सबै पढ, म भात पकाउन गए। ओके बुढी। तिमीसँग आज एउटा गम्भीर सल्लाह गर्न छु। कस्तो सल्लाह? आज म बाजेकोमा गएको थिएँ राति 9:05 10:21 निकै उत्तम समय छ बाबु। त्यति बेला अर्धाङ्गिनीलाई गर्भधारण गराउनु, त्यसपछि भाग्य चम्किन्छ। त्यसैले हेर समय बित्न लागिसक्यो। यस्तो हालतमा बच्चा पाउनु, यही ज्यान त पाल्न नसकिरहेको बेलामा अर्को ज्यान थप्नु। तिमी बुझ्ने कोसिस गर न, बाजेले भनेको हाम्रो बच्चा जन्मेपछि भाग्य चम्किन्छ अरे, त्यसैले प्लिज नाइन भन न प्लिज। आस्ता प्लिज। पक्का है म बुढालाई ठिक पारेर आउँछु। तिमलाई बुढा लौ बुढा, अब हेर यो लालेको लाल लीला मतलब रासलीला। लौ बुढा ड्याङ ड्याङ ड्याङ, अब लाइट अफ, यो लालेको एक्सन सुरु। कुद्यो काजी हो नि, फुल लाइट अफ गरौँ हुने हामीले लैरे।
चाहिँ खट बचिर के बच्चे बाँचोस् यस्तो चार खुट्टे खाट भाग्य चम्किएपछि डबल बेडवाला पलङ किनिन्छ भाग्यको हालचाल जान्नु पर्यो लात्ती पो हाने त्यसको बाजेले एकैछिन पर्ख है म यो गाडी भन्छु आमाले मात्र हुँदैन मुख्य कुरो त पैसो हो नि अनि भन्दा भन्दै काम भइहाल्छ र तिमी कुरो बुझ्दै बुझ्दैनौ कति कुरो मिलाउनु पर्छ होइन सर मैले सकेको जति त गरेकै छु नि फेरि मेरो भरपर्दो आमदामी छैन न त अरू कुनै बिजनेस नै छ मेरो काम जसरी हुन्छ गरिदिनु पर्यो सर हेर्नुहोस् त कति वर्ष भयो समय त लागिहाल्छ नि सिस्टम नियम कानुनले गर्ने काम हो छिटो छिटो काम गर्नलाई दाम पनि छिटो छिटो निकाल्नु पर्यो क्या मैले सकेको म्यानेज गरिरहेको छु सर तपाईँले मेरो काम छिटोभन्दा छिटो सल्टाइदिनु पर्यो मेरो त आशै मन लागेको छ काम धेरै अगाडि बढिसकेको छ मुख्य कुरोले मुख्य कुरो रोकिनु भएन है त मिटर ब्याज अबदेखि 20% बढायो मलाई माफ गरिदिनुहोस् हजुर मलाई एक तर अन्तिम मौका दिनुहोस् हजुर म त्यसलाई जसरी भए पनि खोजेर ल्याउँछु हजुर आज कति महिना भयो थाहा छ तँलाई हजुर पुरै 21 महिना भयो हजुर धन सरकार मलाई त यो र त्यो मिले जस्तो लाग्छ हो मिले जस्तो लाग्छ सत्य सत्य हजुर भगवान् कसम त्यो दिनदेखि लाकाजी मसँग भेट पनि भएको छैन त्यसपछि त्यसले त्यसको नम्बर पनि लाग्दैन हजुर मलाई केही थाहा छैन हजुर टेन्सन तलब परेसन साला पैसाको भोट छैन भनेको नि भन कहाँ छ खोइ हजुर फेसबुक भाइबर ट्विटर ट्याकटक बन्द छ साले 21 महिनासम्म न साउ छ न ब्याज न मान्छे कता पत्तो अब एक हप्ताभित्र तैँले उसले लगेको पैसा ब्याजसहित फिर्ता गरिनेस् भने कुरबाई हुन्छस् मिटर फ्युज बनाउँछ साला म त्यसलाई आकाश पाताल गरेर खोजेर ल्याएर हजुरको जसरी पनि सह ब्याज तिर्न लाउँछु हजुर साले मुङ्गेरी सर यो के हो व्यस्त सरलाई स्वतन्त्रता यो कसरी हुन्छ फ्यामिली प्रब्लमले गर्दाखेरि म 4-5 दिन अफिस आउन सकिनँ यो कुरा त मैले पहिले जानकारी गराएको थिएँ तर 81 समयले पर्खिँदैन बगेको खोला फर्किँदैन जसले हान्यो त्यसले जान्यो तपाईँको अन्तिम निर्णय यही हो निर्णय कहिल्यै फर्स्ट हुँदैन साला यतिका वर्षसम्म यो अफिसमा काम गरेँ अफिसलाई नै प्राथमिकतामा राखेँ अहिले मलाई अलिकति समस्या पर्दाखेरि फायर के रे जसले हान्यो त्यसले जान्यो रे औला भनिसक्यो साले तेरोमा यतिका वर्ष काम गरे अहिले आएर 81 निकाली अन्तिम निर्णय रे जसले हान्यो त्यसले जाने रे साला कानुनले छुटिदिनु भए तँलाई त्यही किपुडे किपुडले हान्ने मारिदिन्थिस् साले ओए लाले ओए साले ठक पक त्यहाँ पक साले पक तँलाई पक पक साले पक ओए लाले पक साले कमिसन पाउनु साले भाग्छ
भैस साले पाख गरेको साले सुन्दैनस् पाख हजुरसँग पेन होला छैन रहेछ त मसँग त छैन छैन ओ हेलो हेलो हाय हाय डू यू हैव अ पेन हे भाई छ छ के तालको मान्छे हो त मैम पेन पेन हजुरले पेन भन्नुभयो मसँग थिएन भोटाइटी पुगेर किनेर ल्याउँदाखेरि अलि लिनुभयो सरी ल यति सानो कुरामा पनि यति धेरै दुःख गर्नुपर्छ त चमको मान्छे हुनुहुँदो रहेछ तपाईँ त खोइ हजुर सबैले त्यसै भन्छन् तर साथ कसैले दिँदैनन् जे होस् यसमा तपाईँको अंश पसिसकेको छ यो मेरो तपाईँलाई सानो उपहार उफ यति धेरै पेन मैले के गर्ने एउटा चाहिँ लिन्छु नि त एउटा मात्र है त ओके ओके थ्याङ्क यू थ्याङ्क यू थ्याङ्क यू थ्याङ्क यू भेरी मच मलाई अलि हतार छ चाबिल पुग्नु छ जान्छु ल ओके सुन्नुहोस् त म पनि चाबिल जाने हो नि अप्ठ्यारो मान्नुहुन्न भने सँगै जाउँ जाउँ त म छोडिदिन्छु ओके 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 थ्याङ्क यू धेरै मच के को लागि नि ठ्याम्पूबाट बचाइदिएकोमा सो स्वीट तपाईँलाई पनि है त के को लागि नि पेन गिफ्ट पाएँ नि त यहाँ कि त ओके म गएँ ल नि ओके बाई बाई कति बेला आउँछ बाटो त यही हो त पुतली सडक जान्ला हो तिमी नि म नि त्यति जान्ला किन नगएको त बिहानदेखि टेम्पो गरेको आउँदै आएन म छोडिदिन्छु नि त हस् भइहाल्छ नि जाउँ बोर्ड मिटिङ छ ढिला हुन्छ फेरि रेखा ओ मेरी दिल की रेखा जाओ बोल दिन बदमाश बिछट्टै राम्री छौ तिमी विपत्तै माया लाछ तिम्रो बिना तिमी बाँच्नै सक्दिन तिमी न म छ जीवन मेरो कसम रुकिन्छ सास मेरो तिमी एकै
जगमगाउँछ दुनिया नै तिमीले ओठ खोल्दा कसम मा कसम मा कसम मा कसम होला खुब चेपिटी भूल भो मेरो के भो बिराए जानी न जानी माया गरे कुछ मेरा लागी जन्मियो तिमी तिम्रे लागी नै म बचे कुछ कसम मा कसम मा कसम मा कसम घुर्की नबुझ्ने कस्तो तिमी कसरी सम्झाऊ ए बुद्धु म हकाउन जान्दैन जिस्किएको बुझ्दैन के पो गर्छौ भनी साँचे कि ढुक ढुकी बिना कतिन्जेल रहन्छ यो प्राण भना ढुकी बिना कतिन्जेल रहन्छ यो प्राण भना संसारमै उत्कृष्ट तिमी टाढा हुन कहाँ मान्छ मेरो मन मा कसम मा कसम मा कसम मा कसम बिछड्दै जा भन डियर के जरुरी कुरा हो मम्मी ड्याडीले बिहे गर भनेर एकदम प्रेसर दिइरहनु भएको छ उहाँले खोजेको केटासँग बिहे गर्नु रे मैले नत्र अब स्टडीमा जा भन्नु भएको छ युकेबाट नि मामा माइजूले एकदमै गीती गरिरहेछन् तर म तिमीबाट टाढा भएर अब जान चाहन्न लालु अरूसँग बिहे गर्ने त कल्पना पनि गर्न सक्दिनँ त्यसैले प्लिज प्लिज म्यारी मी लालु म एक्ली छोरी भएकोले ड्याड मम्मीले एकदमै केयर गर्नुहुन्छ म तिमीसँग बिहे गर्न चाहन्छु हेर रेखा अहिले नै बिहे गरिहाल्न तिमी मेरो बाध्यता बुझ न मसँग समय एकदमै कम छ म लास्टै टेन्सनमा छु सो प्लिज तिमी हिम्मत गर नत्र म विदेशी न बाध्य हुन्छु या अरू कसैको हुन बाध्य हुन्छु मेरो पनि त आफ्नो बाध्यता छ म पनि त तिमी बिना बाँच्न सक्दिनँ तर मेरो भन्दा नि ठुलो बाध्यता के छ तिम्रो कि तिम्रो अर्को केटी छ कि तिमी मलाई माया गर्दिनु होइन त्यस्तो केही होइन कि स्वास्नी पाल्न सक्दिन भन्ने डर छ तिमीलाई तिमीले मलाई पाल्नु पर्दैन मै पाल्छु तिमीलाई बुझ्यौ तर लालु र सदाको लागि मलाई आफ्नो बनाऊ प्लिज लालु
गर्थ्यो मेरो सिउँदो लालु, जे परे म भ्योर्छु, प्लिज लालु। पैसा भयो बिहा गर्नु, पैसा नसैसा टिकटी आस्टेस लालु प्लिज। तुइया साले ना मर्द पानी मर्रा उत्तियारा। हो म तिमीले भनेको नामर्द बाहेक सबै चिज हो। अचानक फेरि खुकुरीला के था? रेखा मलाई माफ गर। म तिमीलाई अपनाउन सक्दिन, मलाई माफ गर। लु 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 मेरो मुटु, मेरो कान्छु कति राम्रो, मेरो भाग्य, मेरो कान्छु, मेरो मुटु, मेरो प्राण, लु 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 मेरो भाग्यको ढोका, भोलि पर्सि मेरो बबुलाई डाक्टर बनाउँछु। कुरे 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 गर्छ मेरो भाग्यको ढोका, मेरो भविष्यको डाक्टर। ढोका खोला त को छ घरमा? चप्पल त बाहिरै छ त फेरि यो लालकाजी भाइको। म घरमा छैन भन्दै है सोध्यो भने लाल भाइ, लाल भाइ, लाल भाइ। नमस्ते घरबेटी आन्टी। सधैँ नमस्तेले हुन्छ? खै लाल भाइ, खै कहाँ गयो? सधैँ भागेर हिँड्ने? 11 महिना भइसक्यो, कहिले बुझाउँछौ भाडा? हँ तँलाई टुप पारेर लानु पर्ने। उहाँ त बिहानै काममा गइसक्नुभयो, मैले भन्दैकी छु 2-4 दिनमा हुन्छ भन्नुभएको छ। हेर नानी, 2-4 दिन भनेको धेरै भयो, अब म पर्खिन सक्दिनँ। 11 महिनाको भाडा 33,000 छ, अब 2 दिनभित्रमा दिएनौ भने अब म कोठामा तालचा लगाइदिन्छु। कोठा भाडा चाहिँ तिर्न सकिन्छ नि, खुब आफूलाई काजी ठान्छ लाल काजी रे। अझै लाग छैन उत्तिहारा? यस्तै तालो भने कुन दिनमा एकातिर हिँड्दिन्छु नि खौला दुई हातले। कति भारी हो त्यसका बाजे, तेलै निकाल्ने भयो। ओके गुड, ओके त सामान निकाल। अब यति एउटा बाकस चाहिएको रहेछ, फेरि यत्रो सामान किन ठेलाएको होला? बेकारमा बोसो मात्रै पग्लियो, भनेको भए त कारमै बोकेर ल्याइदिन्थे नि यति एउटा बाकस त, पैसा पनि कम लाग्थ्यो। अनि भाइ के काम गर्छौ? देख्नु भएन, मर्ता क्या नै कर्ता, ए भरिया भारी बोक्ने। होइन अरू के काम गर्छौ पो भनेको? पाए जे पनि गर्छु हजुर, मलाई त पैसा चाहिएको छ। ल ठिक छ, भोलि तिमी 11 बजे यही ठाउँमा मलाई भेट्नु, मेरा 2 बाकस एक ठाउँमा पुर्याउनु छ। हुन्छ हजुर, ल्याऊ यो अहिले तिमीलाई पकेट खर्च, बाँकी दाम काम पुरा भविष्य पाउँछ। हुन्छ केटा जाउँ। आम्मा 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 पकेट खर्च, हे भगवान्, भोलि बिहान कहिले होला? 11 कतिखेर बदला, कास्टिङ यस्तो छ झन् फिल्म कस्तो होला। इनको उधारो पुजारो पनि तिरियो, ए हो तिरियो नै, मेरो पनि तिरेकोमा 1 महिनाको भाडा पनि जो भयो। आज फ्यामिली एन्ड भट्टी टेन्सन अलिक कम भयो, खाओ केटा हो खाओ, गोजी खर्च हो। होइन ए लाले,
यो दिमाग ह्याङ भएको बेलामा तैँले ठुलै काम हात पारिस जस्तो छ नि, भन्न के हो? हो भन्न यार, भन के काम हो त्यस्तो यार, एकै सर्टमा माला माल हुने, मलाई पनि मिसान हो। चुप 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 भने हुन्न, यो त कास्टिङ मात्रै हो। फेरि फिल्म त भोलि 11 बजे सुरु हुन्छ। ठिकै छ, नो प्रब्लम। सुरुमा म तिमीहरूलाई छमेलको मसाज मसाज, त्यसपछि डान्स दोरी गजल अनि लास्टमा क्यासिनो लैजान्छु। राम्रै गर्दिरहेछ, ठिकै छ। भोलि हामी हायातमा सुत्ने छौ। केटी मिलाएर म माला माल हुँदैछु, त्यही हाम्रो बिहानको डिनर, दिउँसोको ब्रेकफास्ट, रातिको लन्च हुनेछ। ओके, तलाई हामी सबैको तर्फबाट एक ट्रक, एक टिपर, एक भेन, एक ठेला गाडा लाइक। ओ थ्याङ्क यू ब्रदरहरू, थ्याङ्क यू। 11 बजे भनेको थियो, 11 त भइसक्यो त, होइन कि? मेरो मोबाइलको घडी बिरो क्या हो, दूर दूर त कोही पनि देखिँदैन, कतै भोलिलाई बोला हो क्या हो? भाइ नमस्ते सर। नमस्ते, गुड मर्निङ सर, गुड मर्निङ। यो सामान यो ठेगानामा पुऱ्याइदिनु, अनि भरे ठिक 5 बजे मलाई यही ठाउँमा भेट्नु है त। भाग्ने कोसिस नगर। स्मग्लिङ गर्दै हिँड्ने सर, मलाई केही पनि नगरोस् सर, मेरो बालबच्चा छन्, मलाई केही पनि थाहा छैन, मलाई के भयो भने मेरो श्रीमती र छोराको बिहाल हुन्छ सर, बरु मलाई 2 जाप पुहानु सर, म सहन्छु, मलाई छोडिदिनु सर, बरु बसेर वार्ता गरौँ सर, सर सर मलाई छोडिदिनु, तिमीहरूको बारेमा जे जे थाहा छ म सबै भनिदिन्छु हजुरहरू, सर मलाई छोडिदिनु प्लिज सर। यसलाई निगरानीमा राख्नु। उडायो सपना सबै पुलिसले। आउनुहोस् आउनुहोस्, ज्योतिष सदानन्द शर्मासित हातेर आउनुहोस्, आउनुहोस्, तपाईँहरूको भाग्य चम्किन्छ, राम्रो हुन्छ, आउनुहोस्। के हो बाजे, जे पाए त्यही भन्ने? बिहा गरेपछि राम्रो हुन्छ भन्नुभयो, बिहा गरेँ, झन् दुःख पाएँ, बच्चा जन्मेपछि भाग्य चम्किन्छ अरे, त्यो पनि गरेँ, झन् दुःख पाएँ, मान्छेलाई बेकुप बनाउने? शान्त बाबु शान्त, तिमी रिसाउनु स्वाभाविक हो, तिम्रो शिरमै राहु केतु शनि सङ्कटा बसेका छन्, रिस नउठोस् पनि किन, धन्न तिम्रो ज्यानलाई केही भएको रहन्छ, ल बसा। नारायण शान्त बाबु शान्त, ओम रिम क्लिम चामुण्डा नमः, रिम क्लिम चामुण्डा नमः, ओम रिम क्लिम चामुण्डा नमः, ओम रिम क्लिम चामुण्डा नमः। ल अलि यता आऊ, आगर आगर आगर, ल अब एकछिनमा तिम्रो रिस शान्त हुन्छ। गुरु प्रणाम, धन्य गुरु नारायण, यो गुरु तपाईँलाई गुरु सानो गुरु, तपाईँले गर्दा मैले मुद्दा जितेँ, आज म अरबपति बने, धन्य गुरु। ल ल भाग्यमानी भाइ, म तपाईँलाई नयाँ घर बनाएपछि फ्ल्याटै दिन्छु गुरु, मलाई केही पर्दैन बाबु, तिम्रो राम्रो होस् जय होस्। हो गुरु, तपाईँ कति महान हुनुहुन्छ गुरु, गुरु मलाई अलि हतार छ गुरु, म इन्जिनियरलाई भेट्न जाँदैछु, नक्सा बनाउन, जय गुरुदेव। ल तिम्रो राम्रो होस् गुरु। यो मान्छेलाई मैले कहाँ देखेको,
है तेरी बाबू मौका आई रंजा मैले हेर्दै यसका विभिन्न कामहरु बने बाबुले यही देखे हो नि त्यही भएर मका आइरन्छ यसरी सेवा गर्नलाई होला होला अनि बाजे मेरो काम कहिले बन्छ त सारै दुःख पाइयो बाबुको नाम हजुर लालकाजी लालकाजी मेख राशि नारायणकै नाम हैन त लालकाजी हो चिना त गाउँमै छट्यो हजुर बाबुले त्यसै भन्नुहुन्थ्यो अनि बाबुको सन्तान तपाईँकै सल्लाहमा श्रीमतीले नमान्दा नमान्दै पनि बच्चा पाइयो झन् दुःख पाछु बाजे छोरा छोरी के पायो छोरो लौ यहीँनिर गडबड भयो छोरी जन्मेको भए भाग्य लिएर आउँथे अब यसो गर बाबु एउटी छोरी जन्माऊ त्यसपछि त तिम्रो काम सबै बन्छन् लक्ष्मी आउँछ बाबु लक्ष्मी साथमा शनि र राहुको 41,000 जप लगाऊ धेरै पैसा पर्दैन त्यसपछि त बाबुको काम फेट फेटी भन्छन् बाजे एउटा छोरा हुर्काउनु त यस्तो मुस्किल भएको छ फेरि अर्को बच्चा पाउने तपाईँले नै भन्नुभयो होइन सन्तान पायो भने भाग्य खुल्छ भनेर छोरा होस् कि छोरी एउटै त हो नि त्यही छोरोको भाग्यले गर्दा तिमी म कहाँ छौ अहिले नत्र जेलमा हुन्थ्यौ सर मेरो दोष छैन सर पुरा सम्झ्यौ नि होइन साष्टाङ्ग दण्डवत त्रिकालदर्शी महाराज महाराजको कृपाले मेरो भिसा लाग्यो म अहिले नै उठ्दैछु महाराज आशीर्वाद छ मेरो सधैँ यसरी नै सफल हुनु हस् धेरै पैसा कमाउनु है हस् महाराज हजुरलाई मेरो यो सानो उपहार आशीर्वाद पाऊ महाराज ल गए गुरुदेव तीन वर्षपछि आउँछु फेरि भेट होला बिचरा मेन पावर कति धाए धा कहिले काम बने होइन मैले यसको अनिष्ट ग्रह दशाहरूको जप लगाइदिएपछि फ्याट्टै विषय मैले यसको सबै ग्रह दशाको सेटिङ मिलाइदिएको छु विदेशमा गएपछि त पैसै पैसा कमाउँछ यसले त हुन्छ बाजे म पनि हजुरले भने जस्तै गर्छु बरु पूजा कहिले लगाऊ बाबु पूजा चाहिँ आज शनिबार भयो आउने 24 गते शुक्रबार लगाऊ पूजाको सामान र पुरेतको केही टेन्सन लिनु पर्दैन बाबु सबै व्यवस्था म मिलाइहाल्छु अनि छोरी तिमीले टेन्सनै लिनु पर्दैन बाबु अनि गर्भधारणको साइज चाहिँ ल पख है म पात्रो हेरेर आजै राति 8 बजेदेखि 9:45 बजेसम्मको समय अति उत्तम छ बाबु अमृत योग छ बाबु अमृत योग अर्धाङ्गिनीलाई मनाएर गर्भधारण गराउनु अति उत्तम हुन्छ लक्ष्मी जन्मिन्छ बाबु लक्ष्मी तिम्रो ल ल आगर त ल ल नारायण नारायण आज खासै व्यापारै छैन कोही आएकै होइन यही 200 रुपियाँ छ यो पनि बाँड्नु र भने के बाँडाइ भयो यो 200 मात्र 200 यति त हो नि अनि अघि मैले त्यहाँ लुकेर हेरिरहेको थिएँ त त्यहाँबाट ए तेरि के विश्वास नगरे भने यति हो व्यापारी छैन आज बुढो भएर ठाउँ कहाँ ठाउँ मान्छे ठग्ने हो अनि अहिले पैसा छैन भन्ने ए तेरि कस्तो विश्वास नगरे छैन भने क्या मलाई त शङ्का छ दिनभरि त्यत्रा मान्छेलाई मुर्गा बनाउने अहिले पैसा छैन भन्ने ए तेरि छैन भने विश्वास गर न भने अल्प ज्ञान हानिकारक भन्दा त्यसै भनेको होइन रहेछन् दाजुबाट अलिअलि सिकेको विद्या पनि आज लिलाम भयो यो ज्योतिष विद्या हचुवाको भरमा गर्नु हुँदो रहेनछ बरु यो नजानेको काम गर्नुभन्दा दाइले भने अनुसार बरु रत्न पारमा गर मोजै बेच्न ठिक छ अबदेखि बरु यो गर्दिन मोजा बेच्छु प्रभु जय होस् प्रभु त्यसो पो कुरा उसो भए पतिदेव छोरी पाउने निर्णयमा पुगिसक्नु भयो अनि त अमृतकाल ढल्किन लागिसक्यो पतिदेव सुरु गरौँ ओके खिसियोस् न त पतिदेव म बन्दोबस्त मिलाउँछु बाबु खाटमा छ भुइँमै है त डन्टड्याङ नजिकाउ न त अझै नजिकाउ अय्या बब्बु फुट्यो एउटा बच्चा पाल्ने औकात छैन फेरि अर्को चाहियो आफ्नो खुब
छवि छैन, खाली ग्रह दशा ज्योतिष भनेको छ। आज त बिहानै धुकेर आयो गति। मैले पिएर तेरो पिरले खाएँ के गर्छस् त? अब मेरो पिरले पनि रक्सी खाने भयो हो? तेरो पिरले खाएँ तैँले छोरी पाउन ल्याङ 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 गरिस्, मलाई सही नसक्नु भयो त्यही भएर खाएँ। खान्छु म बिहानदेखि खान्छु, म दिउँसै खान्छु, म रातभरि नै खान्छु, म खाइरहन्छु। मलाई हुकुम चलाउँछ यार, तैँले मलाई हुकुम चलाउने साला बढे हुन्छस्, बढे हुन्छस् साला। तेरो बाउको रक्सी खाएको छु र मैले बढे हुन्छस् बौलाले। अब आया उठ पहाड के नीचे लालेको कि खाइ, अब आउँछ ठाउँमा। अब के खाना आइस? तँलाई हामीले के गर्न पठाएको थियौँ काठमाडौँ? एक्लै छोरी पढेर के गर्लिस् भन्ने सोचेको थियौ, नाकै काटिस होइन? आज चार वर्षपछि बल्ल तँलाई हाम्रो याद आयो होइन? हरिओम हरिओम। ओहो गुरुबा नमस्कार। नमस्कार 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 गुरुबा। एकैछिन है आस्ता नानी, तिमी त काठमाडौँ पढ्न गएको थियौ होइन र? गुरुबा मेरो भाइ पनि उतैतिर थियो, हटा ज्योतिष बनाएको छ अरे त्यो। अनि तिमी त सुखी छौ होइन? हालत हेर्नु न गुरु, सुखी मान्छेको अनुहार होइन, तिमी त सुखी हुन्छौ। तिम्रो चिना मैले लेखेको, तिम्रो कुण्डलीमै धनी केटासित बिहे हुने योग छ। धनी भइदिए भए यही हालत हुन्थ्यो? मलाई हरिशालाले भनेको यो केही न कामको ठगसँग फसेकी छे अरे। यो हुनै सक्दैन, यिनको चिना मैले मेरै हातले लेखेको हो। यिनको त धेरै धनी केटासित बिहे हुने योग छ, मेरो ज्योतिष विद्या अहिलेसम्म फेल खाएकै छैन। मैले बनाएको कुण्डली 45 वर्षदेखि अहिलेसम्म कसैको फरकै परेको छैन भनेपछि यिनको कसरी फरक पर्यो? यो त भएन। लाऊ नानी लाऊ यता आऊ, यो त हेर्नै पर्ने भयो कस्तो। आइया के दिनमा लेखेँ मैले र हौ, यसरी चिना त फेल खानै नपर्ने त बा हो। नानी भन त ल, तिम्रो दुलाको जन्ममिति भन त। 2045 साल। अनि भदौ 5 गते हो क्यारे? भदौ 5 गते ल है त। मङ्गल शनि बृहस्पति राहु, अनि नानीका दुला काला काला छन् हो? होइन, अनि नानीका दुलाले धेरै पढाएका छन् हो? यो जन्ममिति गलत छ नानी, तिमीले सही जन्ममिति ल्याऊ, म फेरि हेरिदिन्छु। तिमीले दुःख पाउँदै पाउँदैनौ,
तिम्रो दुला फेरि हाम्रो ल्याकतले धान्ने भन्दा धेरै गुणा सम्पन्न छन्। यो म ठोकेरै भन्छु ल। ए कस्तो पानी प्यास ल्यायो, पानी खाउ न आस्था। अनि तिमी हिजो कहाँ गएको थियौ? तिमीले जाऊ गर्यौ अनि साथीकोमा गएको थिए। अनि बाबु खोइ त बाहिर खेलिरहेछ। हिजो धेरै पियौ कि क्या हो? छैन, कहाँ पिउनु, पैसा भयो पिउनु। अनि एउटा कुरा भनौ, के तिमी दारू पिउने हो? के अचम्म परेको? पिउने हो भने भन, म पिलाउँछु। ओके, यस्तो राम्रो अफर कसले छोड्छ? ल तर एउटा शर्तमा मात्रै। के सर्त फेरि? दारू खाएर मेरो बाउलाई गाली गर्दै मलाई चाहिँ पिट्न पाउँदैनौ नि फेरि? के रे, मैले पिटे रे? कहिले? जोड्याको नौटङ्की भो भो, अब नाटक नगर। पिउने भए ल्याइदिएको छु पिउ, होइन भने खुरुक्क लाएर सुत। होइन, तिमीमा यस्तो ठुलो परिवर्तन कहाँबाट आयो? रक्सी खाएको कहिल्यै मन नपराउने रे, आज आफै रक्सी पिलाउँदैछौ। यसको खास कारण मलाई थाहा छ। तिमी म बिना बाँच्न सक्छौ तर रक्सी बिना बाँच्न सक्दैनौ। तिमीलाई रक्सी खुब मनपर्छ होइन? खाऊ, म नखाऊ भन्दिनँ, तर मध्यरातसम्म बाहिर बसेर खाएको मलाई मन पर्दैन। त्यसैले बरु घरमै बसेर खाऊ, हामी सँगै बस। ओके डार्लिंग। एउटा मात्रै होइन, तिमीले मलाई सबै प्रश्न सोध, म सबैको जवाफ दिन्छु। ओके, मलाई बिहे गर्नु अघि तिम्रो कतिवटा केटीसँग अफेयर थियो? यो त भन्दिन। त्यसो भए सबै प्रश्नको उत्तर दिन्छु भनेर के फुर्ती लगाएको त, झुट्टा काहीको? कसैले नभन्ने भए मात्रै है, आफ्नो पति देवको अफेयरको कुरा पनि अरूलाई भनौला त? तिमीसँग इश्क लडाउनु अगाडि मेरो झापा कि चितवन कि पोखरा कि बुटवल कि सुर्खेत कि नेपालगञ्ज कि धनगढी कि सात सातजनासँग पढे, सातवटी बिहा गर्नुभन्दा अघि त कतिजनासँग राम रमाइलो गरियो गरियो भनी साथी छैन। कोचिला, मिथिला, तामसालिङ, नेवा, मगरा, लिम्बुवान समावेशी। त्यसमध्ये क्याबिल्की एउटीसँग मेरो कस्तो लभ पर्यो, तर मैले त्यसलाई बिहा गर्न सकिनँ। अस्ति भेटिएको थिएँ बिचरा, उसले मलाई साह्रै माया गर्थे। तिम्रो माया त के माया, बिचरे मलाई बिहा गर भनेर कति रोए, तर मैले अपनाउन सकिनँ। त्यस्तो माया गर्नेलाई छोडेर मसँग किन बिहे गरेको त? आफू पर्ने भोका टुरिस्ट,
उपरी करोडपति बाउ की एकली छोरी त्यो पनि 14 हो कि 15 पास गरेकी तिमले पनि त डिग्री गरे भने हैन केको डिग्री कस्तो डिग्री नाटक डिग्री माइला मैले केही गरेको छैन खोटाङको बुइपामा जन्मेको म 4 वर्षको हुँदाखेरि मेरी आमा बितिन् म 10 वर्षको हुँदा एक दिन बाउ घरमा आए आफूलाई मरेको भने दाजुभाइले सम्पत्ति हडपेको थाहा पाएपछि मेरो बाउ रात दिन रक्सीमा डुब्न थाले एक दिन म स्कुल जानु अघि बाउलाई बोलाउन गए बाउ त रगतै भमिट गरेर कति खेर पसन्दा भएछ थाहै भएन काकाहरूले मेरो बाउको प्राण खाए पनि हजुरबा बुढाले मलाई बोकेर काठमाडौँ ल्याउनु भयो अब तँलाई यतै पढाउँछु भन्ने हामीले ल्याइरहे एक दिन म क्लास सकेर डेरामा पुगेको त हजुरबा मुटु दुख्यो भनेर छटपटाइ राखेका थिए हतार हतार बोकेर गङ्गालाल पुऱ्याए बुढा त बाँचेन खासमा मेरो हजुरबा मलाई पढाएर वकिल बनाउन र आफ्नो जग्गाको मुद्दा मिलाउनको लागि काठमाडौँ आएका थिए मर्नु अगाडि हजुरबा बुढाले त्यो जग्गा जसरी भए पनि लडेर आफ्नो बनाउनु भनेका थिए तेरो बाजेको छाला हो भनेका थिए र त्यही मुद्दा मैले लडिरहेछु अनि नि थाहा छ तिमी मसँग त्यो मन्दिरमा पहिलोचोटि बोलेको थियो नि हो तिमी मसँग इम्प्रेस नहौली भनेर आफूलाई काठमाडौँको देखाउन मैले नेवारी टोनमा बोलेको बाटोमा हल्लिँदै गर्दा एउटा ज्योतिषकोमा भाग्य देखाउन बाबुको बिहे भाछैन त्यही त अब भने चाँडै हुन्छ बाबु त्यसपछि भाग्य दया हुन्छ बाबुको बाजे अनि केटी चाहिँ कस्तै हुन्छ नि त्यो ज्योतिषले तिम्रो त काली काली दाँत उछिटेकी केटीसँग बिहा गर्यो भने भाग्य चम्किन्छ भनिदियो म पनि त्यसपछि काली काली केटी खोज्दै हिँडे अघि एक दिन कलेज अगाडि तिमीलाई देखिसले भनेको केटी र तिम्रो हुलिया ठ्याक्कै मिल्यो अघि अनि म लागे तिम्रो पछि पछि तिमीले त निकै पाएको कुरा गर्यौ त तर तिम्रो उमेर त त्यति धेरै लाग्दैन त हो यही त मेरो खासियत हो नि साँच्ची मैले तिमीलाई कति वर्षको भए भने थिए रे तिमीले मलाई 45 सालको हुँ भनेको थियो अहिले हिसाब गर्दा जम्मा 27 वर्षको भयो यु आर रङ
am not 27, you know. Bobo, no data. Timi 27 nai hau. Kasto kalilo dekhinchau. Umer badhaera mature dekhina khojeko. Ma khasma kati sal ko bhanam. खासमा 2035 सालको कति 2035 साल माघ 19 गते शुक्रबार बिहान 3:55 मा जन्मेको रे असाच्छे तिमी 16-17 कि म पनि 33-34 असली उमेर भन्दा बुढो मानेर नपत्याउली भनेर ढाकेको नि बेहुलाको जन्म साल 2003-05 45 साल माघ 19 गते स्वामी मंगल बृहस्पति सप्तम घरमा दुला चाहिँ गोरा मोटा मोटा तमासी प्रवृत्तिका छन् हो राम्रै पिउँदा रहेछन् नि बेहुलाको पढाइ चाहिँ पुरै अवरोध छ मातृ पितृ पीडा चाहिँ यथेष्ट रहेछ नानी अनि दुलाको एउटा ठुलै काम पो बन्न लागेको छ त अब के गर्छस् त लाले दारूको सुरमा मन पेटै ओकली हालिछस् होइन तँलाई थाहा छैन भने कतिपय कुराहरू चितासँगै जलाउनु पर्छ भनेर त्यही त भाउजू रिसाएर उत्पाद होला तेरो खैरे चाहिँ छैन अब लाले त्यही त यार रिसाएर गकि बुढी खुसी हुँदै गराए दारू र सितन खुवाउँदै फकाए मैले पनि सबै कुरा भन्दैछु अनि त्यो काम गरेको कुरा नि भनिस् भनि क्यारे होइन यार भनि नि क्यारे ले अब उसले खुवाउँदै गए मैले के भने भने हिजो त झ्यापको तालमा उठ्नै सकेन यार अहिले त ऊ घरमा पनि छैन फोन पनि अफ छ त्यसो भए भाउजू डिभोर्स प्रक्रियामै गकि त होलिन्ने होइन होला भाउजू त्यस्तै सोझी छिन् माइती गकी बोलिन् के गर्नु यार मसँग बिहा गरेकोले उसको माइतीसँग राम्रो सम्बन्ध छैन गई होली नि मेन पावरको दलाली मामा हरिशकुमार आफै फेरि फैलिएन यहाँ तारु कस्तो पख न टेन्सन भएको मान्छेलाई दिउँ पहिले अनि तेरो पालो टेन्सन नली यार यो एक स्वाद टपार तिरो सबै टेन्सन हजम हुन्छ तान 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 के गर्नु यार बुढीले कुनै कदम चाली भने त मेरो जीवन नै ध्वस्त हुन्छ चिन्ता नली लाले अब त्यस्तो केही पर्यो भने म सम्झाउँला साँच्ची त्यो कुमारे चाहिँ काम गरेछ खै के सोधी खोजी गर्ने मुलाको कतै ढिकी कुट्दै होला नि तर पनि एकल मारी हेरौँ न न मुन्टी हाल्छ कि चिलिम तान्न फोनै उठान यार दुई रिङ हान्दा पनि कतै ढिकी कुटिरह जस्तो छ त्यसलाई ल्याङ गर्नु पर्छ हेर न यार के हो के हो पौबितीको एक घन्टा पछि आमाले पनि के
के भो कुमार भन्न आमा पनि सुनेर गरे अह कलिल त मलाई बौले आमालाई पाँच कुमारे त गीत त गाउँछस् सधैँ अपुरो के त अनि बाउले आमालाई बाउले आमालाई सधैँ गाली गर्छ यार ठ्याकै मिल्दैन बाउ र आमाको घर बस्नै मन लाग्दैन यार के भएछ कुमारेको त बाबुआमै मरेछ के भन्छ यो के भयो रे बाबुआमा झगडा गरिरहन्थे अरे बाउले आमालाई पीड थियो अरे त्यसै भन्थ्यो कुमारे एक्कासी बाउ त मरेछन् बाउ मरेको पीरले आमा पनि झुन्डिएर मरिछिन् ओहो जति झगडा गरे पनि कति मिठो रेखा तिमी त विदेश गएको थियौ होइन र कहिले आयौ नाटक नगर तिमीसँग मेरो कचोटि भेट भइसक्यो पहिला पनि नदेखे चाहिँ गरी भाग्यो सधैँ मसँग साइड लाग्छौ आखिर तिमीलाई मसँग प्रब्लम के छ मलाई माफ गर रेखा मेरो बिहे भइसक्यो तिन वर्षको त मेरो छोरो पनि छ म तिमीसँग बिहा गर्न सक्दिनँ मलाई बिर्सिदेऊ तिमी मसँग भाग्नुको कारण यो पो तिमी आफूले आफूलाई के सोच्छौ हो तिमीले बिहे गर्न सक्छौ भने म चाहिँ कुमारी बस्छु मतलब तिमीले पनि बिहे गरिसक्यौ यो त झन् खुसीको कुरो भयो नि भन तिम्रो बुढासँग कहिले भेटाउँछौ ए मेरो हबीसँग भेट्ने ल सुन्नुस् त रेखु भन मैले कुरा गर्थे नि मेरो साथी उनी हो लालकाजी नाइस टु मीट यु आई एम श्याम हजुर तपाईलाई मैले चिनेको छु तपाई प्रोड्युसर फिल्मको हिरो रेडियोमा पनि प्रोग्राम चलाउनुहुन्छ तपाई मलाई राम्रो लाग्छ थ्याङ्क यू भेरी मच वेलकम वेलकम जुम आज डिनरको लागि शेर्पा मल लगिस है धन्न मैले प्रेम बाहेक अरु गर्न भ्याको थिन तिम्रो जिन्दगी सधैँ फिल्म जस्तै रङ्गीन होस् ओहो ज्वरो त निकै पो छ त के भएर होला अब कसो पो गर्ने होला कसो गर्ने नि हस्पिटल लग्ने ठुलो मान्छे भए पो यहाँ दुख्यो यसो भयो उसो भयो भन्छन् बच्चाले के भन्नु पैसा होला नि तिमीसँग हिँड हस्पिटल पैसा त छैन कति दिन भयो सुक्को नभएको ठिक यस्तालाई बाउ बन्नु पर्ने खुरुको पैसा खोज हराएको भए पो खोज्नु कहाँ खोज्नु कुमारेको बामा एकैचोटि बितेर क्रियामा छ रिठे सधैँ भुकिटाटो पुरानको उहाँ पसलको सामानको पैसा तिर्न नसकेर बिजोग छ उल्टै अलिअलि मसँग पैसा माग्दै थियो साथी हेर न साथी कस्ता कस्ता छन् सब बिकारी कसरी उँभो लाग्नु पहिला तिमीले किनिदिएको गहनाहरू छन् नि त्यही गहना बेचेर हुन्छ कि बन्दकी राखेर हुन्छ जसरी हुन्छ पैसा लिएर आऊ होइन के नसुने चाहिँ गरेको तिम्रा कान फुटे मेरो गहना बेच भनेको अब त ती गहनाहरूको पनि म्याद सकिसक्यो होला के रे तिमीले मरिहत्ते गर्यौ त्यसैले यस्तो फटा त कसैको लोग्ने नहोस् हुँदा हुँदा नक्कली गहना किनेर मलाई भिरायो के गर्नु मैले त्यति त गरेँ मलाई अरू कुरा केही पनि थाहा छैन जहाँबाट भए पनि जसरी भए पनि खुरुको पैसा ल्याएर बाबुलाई हस्पिटल लग भन्दा छु मैले होइन के नसुने चाहिँ गरेको खुरुक्क जाऊ भनेको Thank you.
काठमाडौँ लगायत देशका विभिन्न भागमा ठुलो भूकम्प गएको छ। आज बिहान 11:56 फेरि भूकम्प। बाबु बाबु भूकम्पले गर्दा बिरामीको मारामा छ भर्ना गर्नु पर्छ, फेरि बेड नपाइएन। मलाई मेरो केही मतलब छैन, यदि मेरो छोरालाई केही भयो भने पहिला म तलाई मार्छ नि, अब पनि मर्छु ना मर्छ मुत्यार छोरेर हुन्छ टाका टालेर जान्छ जस्तै हुन्छ मेरो बाबुलाई भन्छ। आशाकाजीबा नमस्कार, पहिला मैले जे गरेँ मलाई माफ गरिदिनुहोस्, अहिले म निकै समस्यामा छु। म अहिले नै मैया रानीसँग बिहे गर्न तयार छु, तर मलाई अलिकति पैसा चाहिन्छ। लालकाजी भाइ तिमीलाई धेरै धेरै धन्यवाद छ, अब तिमीसँग मेरो छोरीको बिहे गरिदिएको भए बिचरा त्यसले कतिर दुःख पाउँथ्यो। अब टप्किने मिनीको खेती र सौटा माझीको बेटीको कहिले राम्रो हुँदैन ल। ओहो लालकाजी दाइ टाढे माम है, ओ मेरो लङ्गुर एकचोटि बाहिर आऊ त। थम चेक स्टाइलमा कहाँ लङ्गुर दिइरह तिमीले, म त तिम्रो ल्याङ्ग्रु पो हो त। तिमी पनि ओ लालजी वा चाहिँ मेरो हब्बी ल्याङ्ग्रे दादा गर्जै हो, तिमीलाई बस भनेटो हो नि मानेन। हेरो लालकाजी भाइ तिमी जस्तो फटा मान्छे यो दुनियाँमा मैले कतै पनि देखेको थिएन, जे होस् तिमी भाग्नाले मेरो छोरीको जिन्दगी सत्यानाश हुनबाट बच्यो, त्यही भएर तिमीलाई त्यो पैसा मिना भयो है। लास्टै छङ भए पनि एकचोटि भन्न चाहिँ मन लाग्यो है मलाई, थ्याङ्क यू भेरी मच टु यु। काजी हुम काजी महाकाजी, यसले गोदे भने त पैसा दिन्छ, अब यसलाई रियाक्ट गर्नु पर्यो। ओए पाजी नचल, साले मुड छैन भने सुनिनस, हट। ओए पाजी अरे तेरो दादागिरी निकै भयो, तँलाई खुब चर्बी चढेको छ होइन। साला दादागिरी देखाउँछ, साला ला उपचार गर पख
तँलाई पैसा दिएको दिनदेखि पुरै लोदर लाग्यो, हप्ता उठ्नै छाड्यो। त्यही भएर तँलाई यो चाहिँ उधार हो, हप्ता सुरु भएपछि पछि मिलाउँला। अब हमें ऐसा लग रहा है कि काठमांडू में हमसे कुछ दाल गलने वाला नहीं। ओ लाले, हमरो पैसा खोई कहिले दिने यार? खोरुका हमरो पैसा दे, हामीलाई नेपाली लड़की पनि चाहिदैन अरु नागरिकता पनि चाहिदैन, पैसा दे। न नागरिकता भयो न नेपाली केटी भयो, हाम्रो पैसा दे यार। म दिन्छु के? कहिले दिने? कहिले? अर्को चोटि भेट्दा हेर दिन्छु के? छोड न, मेरो बच्चा अस्पतालमा भर्ना गरेछ। बच्चा बिरामी छ, फेरि अर्को नाटक गरिहाल्यो। अरे बाप रे बाप, यो मरे पछि त बर्बाद भइहाल्छ नि, आजै बुढो कस गरिहाल्नु पर्छ यार। चलो भाइ लोग, चलो चलो, जति सक्दो चाँडो फाँडी हान्नु पर्छ है केटा, नत्र कफ्सले ल्याङ हान्छ। मेरो मिटर फ्युज गर्न खोज्ने? मलाई छोडिदिनुहोस्, मेरो बच्चा बिरामी छ। तँलाई साले, मेरो पैसा लिएर यतिका वर्षसम्म कहाँ भागिस? जम्मा 5 रुपियाँ, एक कप चिया पनि आउँदैन। मालिक लिसियस, यो मोबाइल पनि साला खासाको मोबाइल। साले, यति पैसाले त एक महिनाको ब्याज पनि पुग्दैन। अब एक हप्ताभित्र साउ ब्याज सबै फिर्ता गरिदिनेछु भने त फिनिस हुन्छस्। जाउँ केटा, हिँड। यति मात्र भए पनि मिटर ब्याजमा लगाउन। सपना टूटे पनी आफूनै ले लुटे पनी खरानी धरी जलाउने यो सहरमा घिटी घिटी बाँचेको छु, घिटी घिटी बाँचेको छु।
देखा सपना फूटे को मन कति बाचु जलाई यो धड़कन टूटे का सपना फूटे को मन कति बाचु जलाई यो धड़कन मन छे तफना भयनन नहीं मन छे तफना भयनन नहीं भगवान पक्षपाती सुख सब सारा लाई वज्रपात सधैमै माथि सुख सब सारालाई वज्रपात सधैमै माथि न त भोलि नै न विश्वास कसैको न त भोलि नै न हिजो न आज न त भोलि नै न विश्वास कसैको न त भोलि नै ग्रह दशा पानी मैलाई लाग्यो ग्रह दशा पानी मैलाई लाग्यो घुमरी म फसेको छु बिर्थै दियो जुनी दैव काल पर्खी बसेको छु बिर्थै दियो जुनी काल परखी बसेको छु मर्न भनेर खोलामा हाम फालेको त हो नि पौडी खेलेर निस्के तिमी जा मुन्टनी हो मुन्ट मेरो मामाले मेरो छोराको उपचार गर्दिसक्नु भयो खाली तेरो मामा तेरो माइती भन्थ्यो नि देख्यौ आखिर मेरो माइती नै काम लाग्यो पैसा पनि ल्याउनु ठिक उतियार काई नबाको नकचरो लाज लाग्दैन तिमीलाई भन्ने बेलामा चाहिँ खुब लाल काजिरी एस्ता पाजी अनि अघि त्यो म लास्टै गाण्डु रहेछु यार के सोचे के अलि अगाडि गएर हेर्दा भए त यो टेन्सनै हुन्थेन नि बच्चा बाँचेको श्रीमतीलाई फकाउँला ऋण भन्ने कुरो आँखामा पानी आइन्जेल तिर्दै जाउँला बालै भएन नि हेलो होइन लालकाजी भाइ कता बेपत्ता
कति दिन भयो तपाईँको फोन ट्राई गरेको, लाग्दै लाग्दैन त, त्यही भएर नयाँ नम्बरबाट गरेको। सरी वकिल साहब, म अलि टेन्सनमा थिएँ त्यही भएर। अब तपाईँको टेन्सन सबै दूर हुन्छ, अहिले नै अदालतमा आउनु पर्यो हजुर। ए हो र भने वकिल साहब, त्यसो भए हजुर एक घन्टामा त्यहीँ आउनुहोस्, हामी त्यहीँ पुगिरहन्छौँ। एक होइन वकिल साहब, म आधी घन्टामै म त्यहीँ आइपुग्छु वकिल साहब। नमस्ते वकिल साहब। ओहो लालकाजी सर, ल बधाई छ है, बधाई। तपाईँको मुद्दा कति गरेर बल्ल बल्ल जिताइदिएँ, यही हो तपाईँको बाजेको जग्गा जमिन। अब म बाँच्दिनँ भन्ने हामीले लैदे बाबु, तेरो सबै सम्पत्ति पनि तेरै काखै अलि खाइहाले, तँलाई केही दिन सकिनँ बाबु सम्पत्तिको नाममा। मैले सरकारी सेवामा 33 वर्ष बिताए बापत बडा हकिम बडाको जग्गा तैँले मुद्दा लडेर आफ्नो नाममा बनाउँछ भन्ने हामीलाई लैरह। यो देखे जति अब सबै तपाईँको भयो। वकिल साहब, कति पो छ यहाँ? 279 रोपनी 15 आना, लगभग 300 रोपनी पुरै छ। ओ माइ गॉड। वकिल साहब, अहिले यहाँको बजार भाउ कति पर्छ? ल दलालजी, एकचोटि हिसाब गर्नुहोस् त कति निस्किँदो रहेछ। गुडान 10 कुमारे। ल मोबाइलमै अटेन, एकछिन है त। एकाइ दाई सैकडा 1,000, 10,000, 10,00,000, 10,00,000,000, 10,00,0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 00,
आनामा खेलिरहे मान्छे रोपनी धान्नै सकेन। यत्रो मुद्दा जिताइदिए, यसो हेरिदिनु हुन्थ्यो कि काजी साहब। बुढी, अब म यो जग्गामा के बनाउँछु थाहा छ? के बनाउनुहुन्छ हजुर? पुरै बाबुराम भट्टराई जस्तै होइसिदो रहेछ लालेको हजुर बाउ त। हिसिला झुक्केलिन भन्ने तराई पो भोगाठे। चुप, सरी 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 लाइक है बाबुराम हजुर। जाऊ, पुरै कल्चरल होइसिन्छ। हेरी बोल्यो, चुप। Not
नाच्यो बाल झरी नाच्यो।